मुसाद्वारा आयोजित व्यापार गोष्ठी समारोह चिनिया लजिस्टिक कम्पनी मुसा लजिस्टिकले शनिबार कान्तिपुर गार्डन ब्याङ्क ग्वारको ललितपुरमा नेपाली ग्राहकहरूसँग व्यापार भेटघाट कार्यक्रम सम्पन्न गरेको छ मुसा लजिस्टिक कम्पनीले विगत दुई दशकदेखि गोदाम व्यवस्थापन धुवानी क्यास अन डेलिभरी सेवा आयात निर्यात र चीन नेपाल सीमा लजिस्टिक्स जस्ता सबै हवाई भूमि र जहाज मार्गबाट सेवा प्रदान गर्दै आएको छ एक अर्कासँग मिलेर काम गर्दाको समस्या चिन्ता कठिनाईहरूबारे आफ्ना सबै ग्राहकहरूसँग सहज प्रत्यक्ष सम्वाद गर्ने अवसरका रूपमा आयोजना गरिएको कार्यक्रममा मुसाले आफ्नो ग्राहकहरूमाझ भावी योजनाहरू पनि सार्वजनिक गरेको छ प्रत्येक क्षेत्रका ग्राहकलाई सहज व्यापार गर्नका लागि न्यू रोड पशुपति प्लाजामा थप उपशाखा खोल्ने बारे मुसाले कार्यक्रम मार्फत जानकारी गराएको हो यसले दुई देश चीन र नेपाल बीचको व्यापार सहयोग र व्यापार मैत्री सम्बन्धको निर्माणमा योगदान पुर्याउने लक्ष्य राखेको छ संस्थाले दूरसञ्चार र हवाई विभागको प्रबन्धक ख्युकी र मुसा लजिस्टिकका मिन जु छियाङसँग भोप मार्फत कार्यक्रममा भेटघाटलाई सरल बनाएको थियो कार्यक्रमले मुसाको गोदामबारे विस्तृत जानकारी दिँदै समस्या समाधान गर्ने मनोवृत्ति देखाउनुका साथै आफ्नो ग्राहकहरूलाई यस सहकार्यमा आफ्ना समस्याहरू व्यक्त गर्न पनि आग्रह गरेको थियो मुसा इन्टरनेसनल लजिस्टिक नेपालका इन्चार्ज हौ जीहोङले आजको बैठकमा उपस्थित अधिकांश व्यक्ति मुसा लजिस्टिकका वर्षौँदेखि साझेदार भएको बताउँदै सबैले साथ मिलेर मित्रताको पुल निर्माण गर्ने बताउनु भएको थियो कार्यक्रममा चीन र नेपालबाट सामान डुवानी गरी आ आफ्नो देशको जनतालाई सुविधा पुर्याउन पाएको सबै जीवन शैलीमा सुधार गरेको दुई देशको आर्थिक तथा व्यापारिक विकासलाई प्रवर्धन गर्ने अभ्यास बनेको व्यापारिक सभ्यता र दुई देशको आर्थिक विकासमा योगदान पुर्याउन पाएकोमा आफ्नो खुशी व्यक्त गर्नुभएको थियो मन्तव्य मार्फत जिहोङले अहिले दुई देशका भन्दारग्रह पूर्ण रूपमा खुला भइसकेको दुईतर्फी भन्सार निकासी सुचारू भएकोमा मुसा लजिस्टिकको व्यवसाय पनि क्रमशः पूर्ण रूपमा सञ्चालनमा रहेको जानकारी गराउनु भएको थियो साथै वर्षौंदेखि मुसा लजिस्टिकलाई सहयोग पुर्याउने नयाँ र पुराना ग्राहकलाई धन्यवाद दिन नयाँ पुराना साथीहरूको राय सुन्न कामका विचार शैली परिवर्तन गर्न सेवाको गुणस्तर र कार्यदक्षता सुधार गर्ने हेतुले कार्यक्रमको का आयोजना गरेको बताउनु भएको छ मुसा कम्पनीले लामो समयदेखि नेपाली व्यापारीहरूलाई सहज बनाएको छ र व्यावसायिक हिसाबले मन जित्न सफल भएको छ साथै नेपाल र चीनबीच व्यापार मैत्री सम्बन्ध कायम गर्न बलियो टेवा पुर्याएको देखिन्छ मैले भन्नुपर्दा मुसा ट्रान्सपोर्ट कम्पनी आफ्नै व्यापारिक सहयात्री जस्तै लाग्छ नेपाल हिमालय सीमा पवार वाणिज्य संघका संस्थापक अध्यक्ष दुर्गा बहादुर श्रेष्ठले बताउनुभयो चीनसँग व्यापार गर्दा हामीले आफूसँग भएको नेपाली रूपैयाँलाई चीन पठाउँदा परिणत गर्न सक्दैनौ त्यसैले जब यो संस्थाको औपचारिक रूपमा स्थापना भए पश्चात भुक्तानी प्रणालीलाई अलिकति सहज बनाएको खण्डमा हाम्रो र सँगसँगै यस संस्थाको पनि व्यवसाय झन् बढ्दै जाने कार्यक्रममा उपस्थित महेश पौडेलले बताउनु भएको छ हामीले कोरोनाको समयमा ध्वस्त भएको हाम्रा सामानहरू दावी गर्न नसकेकोमा मुसा लजिस्टिकको पनि प्रत्यक्ष सञ्चार र सम्पर्कको अभाव समस्या समाधान गर्न र चिनिया सीमामा सहजीकरण गर्न कार्यक्रममा उपस्थित व्यापारी आरकेकेले सुझाव दिनुभएको छ यातायातको जिम्मेवारी लिएपछि हुन आउने नोक्सानीको पनि जिम्मेवारी लिन उहाँले थप आग्रह गर्नुभयो सिमानामा नेपाली व्यापारीहरूलाई सहजीकरण गर्न सहयोग गरेकोमा हामी मुसाप्रति आभारी आयाती वस्तुको बिमामा बारम्बार देखिएको समस्या सच्याएर सहकार्यलाई अगाडि बढाउने अपेक्षा गर्दछौँ शिवप्रसाद लामिछानेले बताउनुभयो